हेलो फ्रेंड्स, वेलकम टू आवर न्यू भिडियो। साथीहरू तपाईँ सबैको स्वागत छ एउटा अर्को नयाँ भिडियोमा। साथीहरू आजको भिडियोमा हामी फेरि नेपालका इतिहाससँग सम्बन्धित र नेपालका वन्यजन्तुहरूसँग सम्बन्धित एमसीक्यू क्वेशन्सहरूको बारेमा जान्न गइरहेका छौँ। र साथीहरू यदि तपाईहरूले नेपालको वन्यजन्तु र संरक्षण क्षेत्रहरूको पार्ट 1 र पार्ट 2 भिडियो हेर्नुभएको छैन भने पहिला म यो सजेस्ट गर्छु कि त्यहाँ पहिला गएर त्यो भिडियो हेर्नुहोस्, अनि यो भिडियो हेर्नु, अनि तपाईँलाई बल्ल समझमा आउँछ क्वेशनहरू। र साथीहरू अब बिना र त्यसको लिङ्क डिस्क्रिप्सनमा दिइदिएको छु, साथीहरू त्यहाँ गएर तपाईँहरू हेर्न सक्नुहुन्छ। र अब हामी आफ्नो आजको भिडियोमा अगाडि लागौँ र तपाईँहरूले आफ्नो स्क्रिनमा हेर्न सक्नुहुन्छ पहिलो प्रश्न आएको होला। र पहिलो प्रश्न के छ साथीहरू, विश्व सिमसार दिवस कहिलेबाट मनाउन थालिएको हो? यहाँ सिमसार भनेको तपाईँहरूले नबुझ्नु भएको होला। सिमसार भनेको के हो? सिमसार भनेको के हो तपाईँहरूले नबुझ्नु भएको होला। सिम्पल भाषामा यसलाई दलदल भनिन्छ। दलदल। विश्व सिमसार दिवस कहिलेबाट मनाउन थालिएको हो? कहिलेबाट यसलाई मनाउन थालिएको हो भने अप्सन के छ साथीहरू? अप्सन के छ? सन् 1985 फेब्रुअरी 2 तारिकबाट। ध्यान दिएर सुन्नु होला साथीहरू, क्वेशन र अप्सन। सन् 1985 फेब्रुअरी 2 तारिकबाट। सन् 1985 फेब्रुअरी 3 तारिकबाट। सन् 1985 फेब्रुअरी 7 तारिकबाट। सन् 1985 फेब्रुअरी 5 तारिकबाट भन्ने साथीहरू, यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर हुन्छ पहिलो अप्सन, सन् 1985 फेब्रुअरी 2 तारिकबाट यसको राइट एन्सर हुन्छ। त्यसपछि 2 नम्बर प्रश्नमा के छ साथीहरू हेरौँ। नेपालमा कहिलेदेखि सिमसार दिवस मनाउन थालिएको हो? कहिलेदेखि सिमसार दिवस मनाउन थालिएको हो? अप्सन के छ साथीहरू? सन् 1992 देखि, सन् 1991 देखि, सन् 1993 देखि, सन् 1995 देखि भन्ने साथीहरू, यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर हुन्छ सन् 1991। सन् 1991 देखि नेपालमा कहिलेदेखि विश्व सिमसार दिवस मनाउन थालिएको हो भने यसको राइट एन्सर हुन्छ सन् 1991। नेपालमा सन् 1991 देखि विश्व सिमसार दिवस मनाउन थालिएको हो। त्यसपछि 3 नम्बर प्रश्नमा के छ साथीहरू? नेपालको कुल भूभागको कति प्रतिशत क्षेत्रफल सिमसार क्षेत्रले अगोटेको छ? मतलब दलदल क्षेत्रले अगोटेको छ। नेपालको कुल भूभागको कति प्रतिशत क्षेत्रफल सिमसार क्षेत्रले अगोटेको छ? अप्सन के छ साथीहरू? करिब 4%, 4% भन्दा माथि, भन्दा बढी, करिब 4%, करिब 4%, करिब 4% र 4% भन्दा माथि भन्ने साथीहरू, यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर हुन्छ करिब 5%। करिब 5% यसको राइट एन्सर हुन्छ। त्यसपछि अर्को प्रश्न के छ साथीहरू? 4 नम्बर प्रश्नमा हामी पुगेका छौँ। 4 नम्बर प्रश्नमा के छ साथीहरू हेरौँ। ध्यान दिएर सुन्नु होला साथीहरू, एमसीक्यू क्वेशन्स हो, अलि ध्यान दिएर सुन्नु होला क्वेशन्स र अप्सन। र यदि तपाईँलाई थाहा छ भने र यदि तपाईँलाई त्यो कुनै पनि क्वेशनको एन्सर थाहा छ भने कमेन्ट बक्समा कमेन्ट गर्नु होला साथीहरू। त्यसपछि लागौँ 4 नम्बर प्रश्नमा के छ? विश्वको कति प्रतिशत क्षेत्रफल सिमसार क्षेत्रले अगोटेको छ? यहाँ विश्वले पहिला नेपालले नेपालले कति प्रतिशत अगोटेको थियो? नेपालले 5% क्षेत्रफल अगोटेको थियो। अब विश्वको कति प्रतिशत क्षेत्रफल सिमसार क्षेत्रले अगोटेको छ? दलदल क्षेत्रले विश्वको कति प्रतिशत क्षेत्रफल अगोटेको छ? अप्सन के छ? करिब 7%, करिब 8%, करिब 9%, करिब 5% भन्ने साथीहरू, यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर हुन्छ करिब 9%। करिब 9% क्षेत्र विश्वको कुल भूभाग 9% सिमसार क्षेत्रले अगोटेको छ। त्यसपछि 5 नम्बर प्रश्नमा के छ साथीहरू हेरौँ। नेपालको कति प्रतिशत जनसङ्ख्या सिमसार क्षेत्रमा निर्भर छ?
नेपालको कति प्रतिशत जनसङ्ख्या सिमसार क्षेत्रमा निर्भर छ? अप्सन के छ साथीहरू? करिब 12%, करिब 11%, करिब 13%, करिब 10% भन्ने साथीहरू यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर हुन्छ करिब 11%। करिब 11% यसको राइट एन्सर हुन्छ। त्यसपछि अर्को प्रश्न के छ? नेपालमा हाल कतिवटा राष्ट्रिय निकुञ्जहरू छन्? राष्ट्रिय निकुञ्जहरू छन्। राष्ट्रिय निकुञ्ज भनेको वन्यजन्तुलाई संरक्षण गर्न बनाइएका निकुञ्ज, बनाइएका स्थान, बनाइएका उद्देश्यले बनाइएका स्थापना गरेको संस्थालाई के भनिन्छ? राष्ट्रिय निकुञ्ज। मतलब वन्यजन्तुहरूलाई संरक्षण गर्नको लागि बनाइएका ऐन कानुन नियम संस्थालाई नै के भनिन्छ? राष्ट्रिय निकुञ्ज भनिन्छ। भने नेपालमा हाल अहिले कतिवटा राष्ट्रिय निकुञ्जहरू छन्? अप्सन के छ? 12वटा। अप्सन के छ? 12वटा, 11वटा, 14वटा, 13वटा भन्ने साथीहरू यहाँ अलि प्रिन्टिङ मिस्टेक गरिएको छ। यहाँ अप्सनमा त्यो एन्सर छँदै छैन, यहाँ अलि प्रिन्टिङ मिस्टेक छ साथीहरू, माफ गर्नु होला। यसको राइट एन्सर कति हुन्छ? 10%। 10% यसको राइट एन्सर हुन्छ। नेपालमा हाल नेपालमा हाल कतिवटा राष्ट्रिय निकुञ्जहरू छन् भने नेपालमा हाल 10वटा राष्ट्रिय निकुञ्जहरू छन्। यहाँ प्रिन्टिङमा मिस्टेक गरिएको छ साथीहरू, यसको लागि क्षमा चाहन्छु, माफ गर्नुहोला। नेपालमा अहिले हाल 10वटा राष्ट्रिय निकुञ्जहरू छन्। त्यसपछि अर्को प्रश्न के छ? नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो? नेपालको पहिलो राष्ट्रिय निकुञ्ज, पहिलो स्थापना भएको राष्ट्रिय निकुञ्ज, वन जङ्गलहरूको संरक्षणको लागि बनाइएको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो? नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो? प्रश्नले यो सोधेको छ। भने अप्सन के छ? लाङटाङ राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज, सेफक्सुन्डो राष्ट्रिय निकुञ्ज, सगरमाथा राष्ट्रिय निकुञ्ज भन्ने साथीहरू यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर हुन्छ चितवन राष्ट्रिय निकुञ्ज। चितवन राष्ट्रिय निकुञ्ज यसको राइट एन्सर हुन्छ। त्यसपछि अर्को प्रश्न के छ? चितवन राष्ट्रिय निकुञ्ज के को लागि प्रख्यात छ? चितवन राष्ट्रिय निकुञ्ज मतलब कुन जनावर बढी पाइन्छ, मतलब के को लागि प्रख्यात छ? अप्सन के छ? बाघ र हात्तीको लागि, बाघ र गैँडाको लागि, जिराफ र गैँडाको लागि, माथिका सबैको लागि। ध्यानले सुन्नु होला साथीहरू, के छ प्रश्न? एकचोटि अझ रिपिट गर्न चाहन्छु यसलाई। चितवन राष्ट्रिय निकुञ्ज के को लागि प्रख्यात छ, के को लागि फेमस छ? अप्सन के छ? बाघ र हात्तीको लागि, बाघ र गैँडाको लागि, जिराफ र गैँडाको लागि, माथिका सबैको लागि। भने साथीहरू यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर हुन्छ बाघ र गैँडाको लागि। बाघ र गैँडाको लागि यसको राइट एन्सर हुन्छ चितवन राष्ट्रिय निकुञ्ज बाघ र गैँडाको लागि प्रख्यात छ। त्यसपछि 9 नम्बर प्रश्नमा के छ साथीहरू? चितवन राष्ट्रिय निकुञ्जको स्थापना कहिले भएको हो? चितवन राष्ट्रिय निकुञ्जको स्थापना कहिले भएको हो? अप्सन के छ साथीहरू? विक्रम सम्बन्ध 2031, विक्रम सम्बन्ध 2030, विक्रम सम्बन्ध 2032, विक्रम सम्बन्ध 2034 भन्ने साथीहरू यसको राइट एन्सर हुन्छ विक्रम सम्बन्ध 2030। विक्रम सम्बन्ध 2030 यसको राइट एन्सर हुन्छ। र साथीहरू यदि अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला साथीहरू र भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। त्यसपछि 10 नम्बर प्रश्नमा के छ हेरौँ। चितवन राष्ट्रिय निकुञ्जलाई कहिले विश्व सम्पदाको सूचीमा समावेश गरियो? विश्व सम्पदा सूचीमा कहिले समावेश गरियो चितवन राष्ट्रिय निकुञ्जलाई? अप्सन के छ? सन् 1984 मा, सन् 1984, सन् 1985, सन् 1983, सन् 1986 भन्ने साथीहरू यसको राइट एन्सर हुन्छ सन् 1984। सन् 1984 यसको राइट एन्सर हुन्छ। त्यसपछि अर्को प्रश्न के छ? गोही प्रजनन केन्द्र र हात्ती प्रजनन केन्द्र राष्ट्रिय निकुञ्ज कुन राष्ट्रिय निकुञ्जमा स्थापना गरिएका छन्?
यहाँ प्रजनन भनेको के हो? बच्चा जन्माउने प्रक्रिया। बच्चा जन्माउने प्रक्रिया, यसको मतलब के हुन्छ? बच्चा जन्माउने प्रक्रिया मतलब गोही प्रजनन र हात्ती प्रजनन केन्द्र कुन राष्ट्रिय निकुञ्जमा स्थापना गरिएका छन्? अप्सन के छ? रारा राष्ट्रिय निकुञ्ज, सगरमाथा राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज भन्ने साथीहरू यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर हुन्छ चितवन राष्ट्रिय निकुञ्ज। चितवन राष्ट्रिय निकुञ्ज यसको राइट एन्सर हुन्छ साथीहरू। त्यसपछि अर्को प्रश्नतर्फ लागौँ। अर्को प्रश्न के छ? चितवन राष्ट्रिय निकुञ्जको प्रवेशद्वार भनेर कुन स्थानलाई चिनिन्छ? जसरी सगरमाथाको प्रवेशद्वार भनेर नाम्चे बजारलाई चिनिन्छ भने चितवनको प्रवेशद्वार भनेर कुन स्थानलाई चिनिन्छ? अप्सन के छ साथीहरू? अप्सन के छ? जहाँ अप्सन त छैन यसमा, सरी साथीहरू, यसमा अप्सन राखिएको छैन, मात्र यसमा एन्सर राखिएको छ। यसको राइट एन्सर हुन्छ सौराहा। सौराहा नाम त सुना ही होगा। सौराहा चितवन राष्ट्रिय निकुञ्जको प्रवेशद्वार भनेर यसलाई चिनिन्छ। त्यसपछि 13 नम्बर प्रश्नमा के छ? नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? हामीले जान्यौँ नेपालको सबैभन्दा पहिलो राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज हो र अब सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? अप्सन के छ? रारा राष्ट्रिय निकुञ्ज, सेफक्सुन्डो राष्ट्रिय निकुञ्ज, राष्ट्रिय निकुञ्ज, सगरमाथा राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज भन्ने साथीहरू यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर हुन्छ सेफक्सुन्डो राष्ट्रिय निकुञ्ज। सेफक्सुन्डो राष्ट्रिय निकुञ्ज यसको राइट एन्सर हुन्छ। यसको राइट एन्सर हुन्छ सेफक्सुन्डो राष्ट्रिय निकुञ्ज। त्यसपछि अर्को प्रश्न के छ साथीहरू? सेफक्सुन्डो राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ? यो त हामीले जान्यौँ सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज हो नेपालभरिको भने यसको क्षेत्रफल कति रहेको छ? कति क्षेत्रफल यसले अगोटेको छ? अप्सन के छ? 3333 वर्ग किलोमिटर, 3444 वर्ग किलोमिटर, 3555 वर्ग किलोमिटर, 3666 वर्ग किलोमिटर भन्ने प्रिय साथीहरू यसको राइट एन्सर हुन्छ 3555 वर्ग किलोमिटर। 3555 वर्ग किलोमिटर यसको राइट एन्सर हुन्छ साथीहरू। त्यसपछि अर्को प्रश्न के छ? सेफक्सुन्डो राष्ट्रिय निकुञ्जको स्थापना कहिले भएको हो? सेफक्सुन्डो राष्ट्रिय निकुञ्जको स्थापना कहिले भएको हो? अप्सन के छ? विक्रम सम्वत 2039, विक्रम सम्वत 2039, विक्रम सम्वत 2040, विक्रम सम्वत 2041, विक्रम सम्वत 2045 भन्ने साथीहरू यसको राइट एन्सर हुन्छ विक्रम सम्वत 2040। विक्रम सम्वत 2040 यसको राइट एन्सर हुन्छ। त्यसपछि अर्को प्रश्न के छ? सेफक्सुन्डो राष्ट्रिय निकुञ्ज के को लागि प्रख्यात छ? मतलब हामीले जान्यौँ कि चितवन राष्ट्रिय निकुञ्ज बाघ र गैँडाको लागि प्रख्यात छ भने सेफक्सुन्डो राष्ट्रिय निकुञ्ज के को लागि प्रख्यात छ? यसको राइट एन्सर के हुन्छ? यसको एन्सर हुन्छ चितुवा र चिरु। चितुवा र चिरु नाम गरेको जनावरहरूको लागि यो प्रख्यात छ। त्यसपछि हामी 17 नम्बर प्रश्नमा आइसकेका छौँ साथीहरू। 17 नम्बर प्रश्नमा के छ हेरौँ। हिमाली क्षेत्रमा स्थापित पहिलो राष्ट्रिय निकुञ्ज कुन हो? हिमाली क्षेत्रमा, नेपालमा हुने हिमाली क्षेत्रमा स्थापित पहिलो राष्ट्रिय निकुञ्ज कुन हो? अप्सन के छ? बर्दिया राष्ट्रिय निकुञ्ज, सगरमाथा राष्ट्रिय निकुञ्ज, रारा राष्ट्रिय निकुञ्ज, लाङटाङ राष्ट्रिय निकुञ्ज भन्ने डियर फ्रेन्ड्स यसको राइट एन्सर हुन्छ सगरमाथा राष्ट्रिय निकुञ्ज। सगरमाथा राष्ट्रिय निकुञ्ज हिमाली क्षेत्रमा स्थापित पहिलो राष्ट्रिय निकुञ्ज हो। त्यसपछि 18 नम्बर प्रश्नमा के छ साथीहरू? सगरमाथा राष्ट्रिय निकुञ्जको स्थापना कहिले भएको हो? हामीले त जान्यौँ कि सगरमाथा राष्ट्रिय निकुञ्ज हिमालको पहिलो स्थापित राष्ट्रिय निकुञ्ज हो भने यसको स्थापना कहिले भएको हो? यसको स्थापना विक्रम सम्वत 2032 मा भएको हो। त्यसपछि 19 नम्बर प्रश्नमा के छ साथीहरू हेरौँ। नेपालको दोस्रो सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? नेपालको दोस्रो, पहिलो सबैभन्दा ठुलो सेफक्सुन्डो भने दोस्रो राष्ट्रिय निकुञ्ज कुन हो? सगरमाथा राष्ट्रिय निकुञ्ज। अप्सन के छ? सगरमाथा राष्ट्रिय निकुञ्ज,
सगरमाथा राष्ट्रिय निकुञ्ज, त्यसपछि अर्को के छ लाङटाङ राष्ट्रिय निकुञ्ज र बर्दिया राष्ट्रिय निकुञ्ज, रारा राष्ट्रिय निकुञ्ज भन्ने साथीहरू यसको राइट एन्सर हुन्छ। यसको राइट एन्सर पनि त्यही हुन्छ, सगरमाथा राष्ट्रिय निकुञ्ज यसको पनि राइट एन्सर हुन्छ। दोस्रो सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज हो नेपालको। त्यसपछि 20 नम्बर प्रश्नमा हामी आजको भिडियोको अन्तिम प्रश्नमा आइसकेका छौँ साथीहरू। हेरौँ के छ अन्तिम प्रश्न। सगरमाथा राष्ट्रिय निकुञ्जलाई कहिले विश्व सम्पदाको सूचीमा समावेश गरियो? विश्व सम्पदाको सूचीमा कहिले यसलाई समावेश गरियो? अप्सन के छ साथीहरू? हेरौँ। सन् 1779 एडी 1977, 1976, 1994 भन्ने यसको राइट एन्सर के हुन्छ साथीहरू? यसको राइट एन्सर हुन्छ 1979 एडी यसको राइट एन्सर हुन्छ। साथीहरू आजको भिडियोमा यतिकै नै, हामी फेरि अर्को भिडियोमा भेट